यहाँहरू सबैजनामा मेरो खिष्ट अभिवादन जयमसीय क्रिस्चियन कुरा नेपालको आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म कमल प्रकाश सुनवार। हामीले प्रस्थानको पुस्तक पनि पढेर सकाइसकेका छौँ र आजको कार्यक्रममा भने विशेष गरी हामी प्रस्थानको पुस्तकलाई कसरी सजिलो तरिकाले र छिट्टो तरिकाले सिक्न सक्छौँ भन्ने विषयमा हामी कुराकानी गर्न गइरहेका छौँ। प्रस्थानको पुस्तक एकदमै महत्त्वपूर्ण पुस्तकको रूपमा बाइबलमा हामी पाउँदछौँ र यसले नयाँ करारसँग पनि प्रत्यक्ष रूपमा सम्बन्ध राखेको छ। जसरी प्रस्थानको पुस्तकमा इजरायली जातिहरूलाई परमेश्वरले दासत्वको देशबाट छुटकारा दिएर प्रतिज्ञाको भूमि अर्थात् कनान देशतर्फ डोर्याउनु भएको छ, त्यसै गरी नयाँ करारमा हामीले हेर्छौँ भनेदेखि परमेश्वरले हामी मानव जातिलाई पापको दासत्वबाट छुटकारा दिएर उहाँको स्वर्गीय राज्यमा डोर्याउँदै हुनुहुन्छ। अनि हामीले हेर्छौँ भनेदेखि मोसालाई हामी प्रस्थानको पुस्तकमा इजरायलीहरूको मुक्तिदाताको रूपमा हामी पाउँछौँ भनेदेखि नयाँ करारमा येशु ख्रिस्ट संसारको मुक्तिदाताको रूपमा आउनुभयो। र त्यसै गरी हामी पुरानो करारमा प्रस्थानको पुस्तकलाई हामीले हेर्दाखेरि त्यहाँ थुमाको बलिदानद्वारा इजरायलीहरूको जेठा छोराहरू बाँचेको कुरा हामी पाउँछौँ भनेदेखि नयाँ करारमा परमेश्वरको थुमा अर्थात् ख्रिस्टको रगत उहाँको बलिदानद्वारा संसारको सबै मानिसहरू बाँचेको कुरा हामी पाउँदछौँ। नयाँ करारसँग प्रत्यक्ष सम्बन्ध राख्ने यस्ता धेरै घटनाहरू हामी प्रस्थानको पुस्तकमा पाउँछौँ। त्यसैले प्रस्थानको पुस्तक एकदमै महत्त्वपूर्ण छ र यो हामीले बुझ्नु एकदमै धेरै जरुरी छ। एकदमै महत्त्वपूर्ण भएको कारणले गर्दाखेरि नै आज यो लामो प्रस्थानको पुस्तकलाई हामी कसरी छोटो तरिकाले बुझ्न सक्छौँ, छिटो बुझ्न सक्छौँ भनेर मैले तपाईँहरू माझमा एउटा तालिका बनाएर ल्याएको छु। आउनुहोस् हामी यो तालिकालाई हेरौँ। प्रस्थानको पुस्तकलाई हामी विशेष गरी दुई भागमा विभाजन गरेर हेर्न सक्छौँ। पहिलो खण्ड हो एक अध्यायदेखि 19 अध्यायसम्म, जहाँ चाहिँ परमेश्वरको छुटकाराको विषयमा कुरा गरिएको छ भने 20 अध्यायदेखि 40 अध्यायसम्म चाहिँ परमेश्वरको व्यवस्थाको विषयमा हामी पाउँदछौँ। र यो दुवै खण्डलाई हामी मुख्य चार चार भागमा विभाजन गरेर हेर्न सक्छौँ। र परमेश्वरको छुटकाराको विषयमा उल्लेख गरिएको एक अध्यायदेखि 19 अध्यायभित्रमा प्रमुख चार घटनाहरूलाई हामी देख्न सक्दछौँ। अनि यो मध्ये पहिलो घटना हो फारोको अत्याचार। एक अध्यायदेखि 4 अध्यायसम्म हामी पढ्छौँ भनेदेखि मिश्रमा इसरायलीहरूले फारोको घोर अत्याचारलाई सहनु परेको कुरा हामी त्यहाँ देख्दछौँ। यहाँसम्मको अत्याचार कि फारोले इजरायली जातिको प्रत्येक पुरुष सन्तान जन्मने बित्तिकै मार्ने नीति ल्याएका थिए र यसै क्रममा मोसाको जन्म पनि हुन्छ। तर मोसाले राजदरबारमा हुर्कने मौका पाउँछन् र 40 वर्षसम्म उनी राजदरबारमा हुर्किन्छन्। त्यस पछाडि फेरि मोसा उजाड स्थानमा भेडा गोठालाको रूपमा जानु परेको कुरालाई हामी त्यहाँ पाउँछौँ। र 40 वर्ष उनले फेरि उजाड स्थानमा भेडा गोठाला गरे पश्चात परमेश्वर उनी कहाँ देखा पर्नुहुन्छ र परमेश्वरले मोसालाई इजरायलीहरूलाई मिश्रको दासत्वबाट छुटकारा दिएर प्रतिज्ञाको भूमितर्फ डोर्याउनको लागि फेरि मिश्रमा पठाउनुहुन्छ। र यसरी मोसा फेरि पनि मिश्रमा फर्केर जान्छन्। अनि दोस्रो घटना हो फारो र परमेश्वर, जुन चाहिँ हामी 5 अध्यायदेखि 14 अध्यायसम्म हामी पाउन सक्दछौँ। र यो 5 अध्यायदेखि 14 अध्यायसम्म चाहिँ हामी त्यहाँ फारो र परमेश्वरको बिचमा भएको कुराकानीलाई हामी देख्न सक्दछौँ। परमेश्वरले फारोलाई भन्नुभयो मेरो प्रजालाई जान दे, तर फारोले भन्यो म जान दिन्न, किनकि फारोले आफूलाई संसारको सबैभन्दा शक्तिशाली व्यक्ति सम्झन्थ्यो र फारो चाहिँ आफै ईश्वर तुल्य थियो। तर परमेश्वरले भन्नुभयो सबै राज्यहरू चाहिँ मेरा हुन् र परमेश्वर र फारोको बिचमा यहाँ शक्ति सङ्घर्षको कुरालाई हामी त्यहाँ पाउँदछौँ। र परमेश्वरले आफ्नो शक्ति प्रदर्शन गर्नुभयो र त्यहाँ 10 विपत्तिहरू आए। अनि यो 10 विपत्तिमा पहिलो 5 विपत्तिसम्म फारोले आफ्नो हृदयलाई कठोर पारिरहे र परमेश्वरले भनेको कुरा उनले पिटिक्कै सुन्न मन गरेनन्। त्यस पछाडिको बाँकी 5 जुन विपत्तिहरू हामी पाउँछौँ, ती बाँकी 5 विपत्तिहरूमा परमेश्वरले फारोको हृदयलाई कठोर पारिदिनु भयो। हामी कतिपटक सम्झन्छौँ फारोको हृदयलाई परमेश्वरले कठोर पारिदिनु भयो, होइन होइन, पहिलो 5 विपत्तिसम्म फारोले आफ्नो हृदयलाई आफैले कठोर पारिरहेका थिए र त्यस पछाडि मात्रै परमेश्वरले फारोको हृदयलाई कठोर पार्नुभएको थियो। अनि कतिपटक यो कुरा आज हाम्रो जीवनमा पनि लागू हुन्छ। हामीले कुनै पाप गर्दैछौँ, परमेश्वरको विरुद्धमा हामी कुनै काम गर्दैछौँ भनेदेखि पवित्र आत्माले हामीलाई पटक पटक भनिराख्नु भएको हुन्छ, तर हामीले पश्चाताप गर्न इन्कार गरेर यदि हाम्रो हृदयलाई हामीले कठोर पारिरहन्छौँ भनेदेखि हामी परमेश्वरबाट यति धेरै टाढा जान्छौँ कि एक दिन हामी उहाँको आवाजलाई सुन्न नसक्ने अवस्थामा पनि पुग्न सक्छौँ। त्यसैले हामी एकदमै होसियार हुनुपर्छ। फारोले जस्तै हामीले पटक पटक यो पापलाई दोहोऱ्याइरहेर परमेश्वरलाई इन्कार गरिरहनु हुन्न र आफ्नो हृदयलाई कठोर पारिरहनु हुन्न। त्यस पछाडि
दशौं विपत्तिमा जब फारोको जेठो छोरोदेखि लिएर एउटा दास अर्थात् नोकरको जेठो छोरो र गाईवस्तुको पनि सबै जेठो ब्याएको पशुहरू मरिसके पछाडि मिश्रबाट इजरायलीहरूलाई निस्कि जानको लागि फारोले आदेश दिन्छन् अनुमति दिन्छन् र त्यस पछाडि इजरायलीहरू मिश्रबाट निस्केर आएको कुरा हामी पाउँदछौँ अनि त्यसै गरी हामी यहाँ तेस्रो घटना हामीले हेर्छौँ भनेदेखि यो चाहिँ पन्ध्र अध्यायमा हामी पाउँछौँ त्यहाँ छुटकाराको गीत हामी देख्दछौँ जब इजरायली जातिहरू फारोको दासत्वबाट छुटकारा पाएर उनीहरू आए र फारोले चाहिँ उनीहरूलाई लघारिरहेको थियो र उनीहरू अचम्म तरिकाले लाल समुद्र तरे र फारोको रथहरू र सबै घोडचरीहरू अनि सिपाहीहरू लाल समुद्रमा डुबेर मरे तर इजरायलीहरू चाहिँ लाल समुद्रमा एउटा सुक्खा जमिन हुँदै उनीहरू लाल समुद्र तरेर आए परमेश्वरले त्यहाँ अचम्मको काम गर्नुभयो र त्यस पछाडि जब उनीहरूले मिस्रीहरूबाट छुटकारा पाए त्यस पछाडि त्यहाँ छुटकाराको उत्सव मनाएको कुरा हामी त्यहाँ पाउँछौँ छुटकाराको गीत भजन गाएको कुराहरू हामी त्यहाँनिर पाउँदछौँ यसरी इजरायलीहरूले छुटकाराको उत्सव मनाएका थिए जुन कुरा हामी पन्ध्र अध्यायमा पाउँछौँ अब चौथो घटना चाहिँ हामी हेर्छौँ सोह्रदेखि उन्नाइससम्म भने त्यहाँ इजरायलीहरू उजाड स्थानमा आइपुगेको घटनालाई हामी पाउँछौँ र जसरी परमेश्वरले इजरायली जातिहरूलाई फारोको दासत्वबाट छुटकारा दिएर लाल समुद्र तारेर ल्याउनु भयो अचम्म र उदेकको कामहरूद्वारा तर इजरायलीहरूले अझै पनि परमेश्वरमाथि पूर्ण भरोसा राख्न सकेका छैनन् र धेरै पटक परमेश्वरको विरुद्धमा र उनीहरूको अगुवा मसाको विरुद्धमा इजरायली जातिहरूले उजाड स्थानमा गनगन गरेको कुरा हामी पाउँछौँ तर परमेश्वरले यति हुँदाहुँदै पनि इजरायली जातिहरूलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले ती इजरायली जातिहरूलाई मन्न खुवाउनु भएको छ उजाड स्थानमा अनि चट्टानबाट पानी खुवाउनु भएको छ यी सबै घटनाहरू हामी सोह्रदेखि उन्नाइस अध्यायसम्म हामी पाउँदछौँ अब त्यस पछाडि हामी हेर्छौँ भनेदेखि बिस अध्यायदेखि चालिस अध्यायसम्म चाहिँ परमेश्वरको व्यवस्थाको विषयमा हामी पाउँछौँ र यस उन्नाइसदेखि यस बिसदेखि चालिस अध्यायसम्म पनि हामी मुख्य चारवटा घटनाहरू देख्न सक्छौँ र पहिलो घटना हो इजरायलीहरूले व्यवस्था स्वीकार गरेको अवस्था छ जब परमेश्वरले मोसाद्वारा इजरायलीहरूलाई व्यवस्था दिनुभयो अनि इजरायलीहरूले त्यो व्यवस्थालाई स्वीकार गरे र उनीहरूले भनेका छन् कि हामी परमेश्वरको व्यवस्था पालन गर्न तयार छौँ भनेर उनीहरूले भनेको छन् अनि यो घटना चाहिँ बिसदेखि चौबिससम्म हामी पाउँछौँ बिस अध्यायमा त्यहाँ दश आज्ञाको कुराहरू छ र त्यस पछाडि सबै व्यवस्थाहरूको व्याख्या र इजरायलीहरूले व्यवस्था स्वीकार गरेको कुरा हामी पाउँछौँ र उनीहरूले परमेश्वरलाई भनेका छन् हामी व्यवस्था पालन गर्छौँ अनि त्यस पछाडि यो व्यवस्था पक्का गरिएको छ रगतद्वारा त्यहाँ बलिदानद्वारा यो करार पक्का गरिएको छ अनि त्यस पछाडि अर्को हामीले घटना हेर्छौँ त्यो चाहिँ पवित्र स्थानको नक्सा परमेश्वरले मोसालाई सिनैको टाकुरामा देखाउनु भएको थियो तैँले पवित्र वासस्थान चाहिँ यसरी बनाउनु भनेर त्यो एउटा नक्सा देखाउनु भएको थियो कुन कुन कुराहरू कहाँ राख्ने अनि यो कतिको मापदण्डमा बनाउने भनेर सम्पूर्ण मापदण्डहरू परमेश्वरले मोसालाई सिनैको उजाड स्थानमा जुन सिनैको पर्वतमा दिनुभएको थियो जुन कुरा चाहिँ हामी पच्चिसदेखि एकतिस अध्यायसम्म हामी पाउँछौँ र पच्चिसदेखि एकतिस अध्यायमा चाहिँ एउटा नक्सा परमेश्वरले मोसालाई दिनुभएको छ पवित्र स्थान निर्माणको लागि अनि त्यस पश्चात हामीले तेस्रो घटना हेर्छौँ भनेदेखि इजरायलीहरूले अघि व्यवस्था पक्का गरेका थिए तर अब चाहिँ उनीहरूले आफैले व्यवस्था भङ्ग गरेका छन् उनीहरूले सुनको बाछा बनाएर त्यसलाई पूजा गरेका छन् र परमेश्वरलाई उनीहरूले बिर्सिएका छन् र परमेश्वरप्रति आफ्नो विश्वास र भक्तिलाई उनीहरूले यति छिटै गुमाएका छन् र उनीहरूले व्यवस्था भङ्ग गरेका छन् तर पनि मोसाले इजरायलीहरूको निम्ति बिन्ती गरेका छन् र परमेश्वरले इजरायलीहरूलाई त्यहाँ आफ्नो क्रोधमा भस्म गर्नु भएन तर इजरायलीहरूप्रति मोसाले चढाएको प्रार्थनाद्वारा फेरि पनि मोसाको बिन्तीलाई सुनिकन परमेश्वरले इजरायली जातिहरूप्रति आफ्नो क्रोधलाई शान्त गराउनु भएको छ जुन कुरा चाहिँ हामी बत्तिसदेखि चौतिस अध्यायसम्म हामी पाउँछौँ र यसरी हामीले गरेको प्रार्थनाद्वारा पनि कोही व्यक्तिहरू बचिराखेका हुन्छन् त्यसै कारणले गर्दाखेरि म यो उत्साह दिन चाहन्छु कि हामीहरू प्रार्थना गर्न नभुलौँ मोसाले जस्तै हामीहरू प्रार्थना गर्न नछाडौँ जसरी मोसाले ती दुष्ट इजरायलीहरूको निम्ति प्रार्थना गरे र परमेश्वरले उहाँको क्रोधमा तिनीहरूलाई भस्म पार्नु भएन आज हामीले पनि सबै मानिसहरूको लागि प्रार्थना गर्नुपर्छ यहाँसम्म कि हामीले आफ्नै शत्रुको निम्ति पनि आफ्नै विरोधीहरूको निम्ति पनि हामीले प्रार्थना गर्नु आवश्यक छ हामीले मोसा जस्तै हामीले प्रार्थना गर्नु आवश्यक छ म यही उत्साह दिन चाहन्छु
अनि त्यसै गरी हामीले अब यहाँ चौथो तथा अन्तिम घटना हामीले हेर्छौँ भनेदेखि त्यहाँ चाहिँ अघि पवित्र वासस्थानको निम्ति एउटा नक्सा मोसालाई दिइएको थियो, तर यो नक्सा चाहिँ अझसम्म निर्माण भएको थिएन। तर चौथो घटना हामी हेर्छौँ भनेदेखि 35-40 हामीले हेर्छौँ भनेदेखि चाहिँ अब त्यहाँ पवित्र स्थानको निर्माण चाहिँ पुरा भएको छ। परमेश्वरले मोसालाई दिनुभएको नक्सा बमोजिम मोसाले पवित्र वासस्थान निर्माण गरेका छन् र त्यहाँ परमेश्वरको उपस्थिति भएको कुरा हामी त्यहाँ देख्दछौँ। र यसरी परमेश्वर इजरायली जातिहरू कहाँ उहाँ पवित्र स्थानमा बास गर्नुभयो, मोसाले बनाएको त्यो पहाडमा परमेश्वर बास गर्नुभयो र यसरी इजरायलीहरूलाई उहाँले 40 वर्षसम्म उजाड स्थानमा डोर्याउनु भएको कुरा हामी पाउँदछौँ। र अब चाहिँ परमेश्वर स्वयं इजरायलीहरूसँग भेट हुने पालमा बास गर्नुभएको छ, त्यो समुदायमा पालमा परमेश्वर बास गर्नुभएको छ। यो पवित्र स्थानको निर्माण पश्चात परमेश्वरको महिमा त्यहाँ प्रकट भएको घटनासँगै प्रस्थानको पुस्तकको अन्त्य हुन्छ। हुन्छ, आजको यस छोटो भिडियोबाट यहाँहरूलाई प्रस्थानको पुस्तक बुझ्न निकै नै सजिलो भएको छ भन्ने कुरामा म विश्वस्त छु र यहाँहरूको सहायता र यहाँहरूको प्रेम निरन्तर रहनेछ भन्ने मैले अपेक्षा गरेको छु। र यदि तपाईँलाई यो आजको भिडियो मन पर्यो भने कृपया यो भिडियोलाई सेयर गरिदिनुहोस् र यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तपाईँले क्रिस्चियन कुरा नेपाललाई सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन थिचेर अल नोटिफिकेसन सेलेक्ट गर्नुभयो भनेदेखि हाम्रो प्रत्येक भिडियो अपलोड गर्ने बित्तिकै तपाईँले पाउनुहुनेछ र आगामी दिनमा पनि हामी यस्तै आशिषमय भिडियोहरू लिएर तपाईँहरू माझमा आउने जमर्को गर्नेछौँ र हामीले निरन्तर बाइबल अध्ययन पनि गरिरहेका छौँ र बाइबल पाठ पनि गरिरहेका छौँ र यो बाइबल पाठ पनि हामीले युट्युबमा अपलोड गरिरहेका छौँ अनि हामीले यसरी पुस्तकको अवलोकन अर्थात् पुस्तकको समीक्षा पनि गर्दै आएका छौँ। हुन्छ, अर्को कार्यक्रममा हामी फेरि पनि भेट गर्ने नै छौँ। आजलाई भने यहाँहरू माझबाट बिदा हुन चाहन्छु। हस्त, जयमसी, धन्यवाद।